भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल आश्विन महिनाको 22 गते शुक्रबार। आश्विन शुक्ल पक्षको द्वितीया तिथि 13:29 बजे उपरान्त तृतीया तिथि रहन्। इस्वी सम्वत 2021 अक्टोबर महिनाको 8 तारिक। शक सम्वत 1942 नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 6 बजेर सूर्यास्त साँझ 5:40 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। नवरात्रको दोस्रो दिन आज नवदुर्गा भवानीको दोस्रो स्वरूप ब्रह्मचारिणीको पूजा आराधना गरिने। हिजो घर घरमा घटस्थापना गरी नवदुर्गाको विशेष पूजा आराधना सुरु गरिएसँगै नवरात्र सुरु भएको। नवरात्र सुरु भएसँगै देशभरका शक्तिपीठमा भक्तजनहरूको चहल पहल। यस अवसरमा शक्तिपीठमा पूजा तथा देवीको दर्शन गरेमा मनोकांक्षा पूरा हुने र शक्ति प्राप्त हुने विश्वास। नवरात्र सुरु भएसँगै भक्तपुरका शक्तिपीठहरूमा चहल पहल सुरु। ब्रह्मायणी नदीमा स्नान गर्ने र मन्दिरमा दर्शन एवं पूजा गर्नेको भिड। भक्तपुरका 9वटा शक्तिपीठहरूमा नवरात्रिभरि मेला लाग्ने। रातको समयमा यहाँका बासिन्दाहरूले शक्तिपीठहरूमा गएर पूजा गर्ने र मेला भर्ने परम्परा। नवमीको दिन राति महिषासुर दैत्यको प्रतीकका रूपमा लिने खमेर जात्रा मनाइने। नवमीको रात र दशमीको दिन मेला भर्न ब्रह्मायणीमा उल्लेख्य श्रद्धालु भक्तजनको सहभागिता रहने। धार्मिक तथा पर्यटक स्थल गोसाइँकुण्डको गहिराई नापिने। जलवायु परिवर्तनले कुण्डमा पारेको प्रभाव, कुण्डमा पानीको अवस्था र त्यस क्षेत्रको मनसुनको प्रक्रियाबारे जानकारी लिने उद्देश्यले गहिराई नाप्न लागि अनुसन्धानको प्रतिवेदन तयार पारिने हुँदा थप अनुसन्धानका लागि सहयोग पुग्ने विश्वास। पवित्र धार्मिक तीर्थस्थल गोसाइँकुण्डमा जनै पूर्णिमा र गङ्गा दशहरा गरी वर्षको 2 पटक मेला लाग्ने। लोकप्रिय खाडी कपडा र सिप लोप हुने अवस्थामा बुन्न मेहनत लाग्ने र तुलनात्मक रूपमा महँगो पर्ने भएकाले खाडीका कपडा बुन्ने चलन लोप हुने अवस्थामा पुगेको। स्थानीय कच्चा पदार्थ र परम्परागत विधिबाट निर्माण गरिने खाडीका कपडालाई आयातित कपडाले विस्थापित गर्दै पछिल्लो समयमा परम्परागत पहिरन, जातीय पहिरन र औपचारिक कार्यक्रमहरूमा लगाउने पोसाकका लागि खाडीको कपडाको माग। पर्यटकको चहल पहल बढेसँगै व्यवसायी उत्साहित। लामो समयदेखि कोभिड-19को मारमा परेका खुम्बुका पर्यटन व्यवसायी पर्यटकको आगमनलाई उत्साहित हुँदै पछिल्लो समय आन्तरिक पर्यटकसँगै फाटफुट्ट विदेशी पर्यटक आउन सुरु। कोभिडका कारण 2 वर्ष यता पर्यटक आवागमन ठप्प जस्तै बनेको खुम्बुमा यस वर्ष सुरुवातै चरणबाट पर्यटक आउन थालेकाले व्यवसायीहरू खुसी। अन्नपूर्ण सर्किटमा पनि दिनहुँ पर्यटक आगमन बढ्दै सरकारले पर्यटकलाई सहज वातावरण बनाएर धेरै पर्यटक पदमार्गमा आउने विश्वास लिएको। अब समाचार विस्तारमा। नवरात्रको दोस्रो दिन आज। हिजो घर घरमा घटस्थापना गरी नवदुर्गाको विशेष पूजा आराधना सुरु गरिएसँगै नवरात्र सुरु भएको हो। आज दोस्रो दिन नवदुर्गा भवानीको दोस्रो स्वरूप ब्रह्मचारिणीको पूजा आराधना गरिन्छ। तपस्याको आचरण गर्ने देवीको रूपमा ब्रह्मचारिणीलाई लिइन्छ। नवरात्र सुरु भएसँगै देशभरका शक्तिपीठ र भक्तजनको चहल पहल बढेको छ। यस समयमा देवीको 9 स्वरूपको पूजा आराधना गर्न उत्तम समय मानिन्छ। एक रिपोर्ट। नवरात्रको दोस्रो दिन आज बडादशीको पहिलो दिन हिजो घर घरमा घटस्थापना गरी नवदुर्गाको विशेष पूजा आराधना सुरु गरेसँगै नवरात्र सुरु भएको हो। आज दोस्रो दिन नवदुर्गा भवानीको दोस्रो स्वरूप ब्रह्मचारिणीको पूजा आराधना गरिन्छ। ब्रह्माको अर्थ तपस्या र चारिणीको अर्थ आचरण भन्ने बुझिन्छ। तपस्याको आचरण गर्ने देवीको रूपमा ब्रह्मचारिणीलाई लिइन्छ। यसको धार्मिक महत्त्वको सम्बन्धमा प्राध्यापक डाक्टर देवमणि भट्टराई यसो भन्नुहुन्छ। ब्रह्मचारिणी भनेको यो तपस्याकै क्रम हो। एक किसिम तपस्याको क्रममा जुन मान्छेलाई एक किसिमको जुन चाहिन्छ, शक्ति चाहिन्छ, अनि त्यसपछि एउटा मर्यादा चाहिन्छ, अनि ब्रह्मचर्यमा नरहिकन व्रतको पूर्ति हुँदैन भनेर निर्देशन गर्नका लागि द्वितीयका दिन हामी ब्रह्मचारिणी देवीको चाहिँ पूजा गर्छौँ। र पहिलो दिनमा शैलपुत्रीको पूजा गर्दाखेरिका प्रक्रियाले के देखायो भनेदेखि दुःख कष्ट पनि धेरै सहनुपर्छ भन्ने बाह्य भौतिक कुराहरूलाई धेरै देखायो। दोस्रो दिनको जो ब्रह्मचारिणी हो भित्री रूपमा चाहिँ आत्मिक रूपमा अर्थात् आत्मीय रूपमा चाहिँ हामीले जति पनि नियम छन् पालन छन् तिनीहरू यदि गर्न सक्यौँ गऱ्यौँ भनेदेखि मात्रै अनि त्यो चाहिँ पुरा गर्न सकिन्छ भनेर
ब्रह्मचारिणी देवीले हामीलाई तपस्यामा लाग्न, भगवतीप्रति तल्लीन हुन र उहाँको प्राप्तिका लागि नियम आचरणमा चाहिँ शुद्ध नियम आचरण रहनुपर्छ भनेर चाहिँ दोस्रो दिनको चाहिँ जो ब्रह्मचारिणीको पूजा गरिन्छ त्यसले चाहिँ ती कुराहरू सिकाउँछ। त्यसैले मन्दिर हुँदाखेरि टाढा हुँदा मन्दिरमा जाने, नभएदेखि घरमै गर्ने ब्रह्मचारिणी स्वरूपको त्यही घरमै चाहिँ पूजा गर्ने, त्यसपछि गएर उहाँको आराधना गर्ने। यता दुर्गाको आराधना चलेकै छ, यसमा यी सहायक देवीहरू पनि हामीले पूजा गर्नुपर्छ। अनि फेरि अष्टमीका दिन चाहिँ लौको थुप्रा लगाएर यिनी शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा आदिको चाहिँ हामी पूजा गर्दछौँ। यिनै विशेष गरेर शैलपुत्री र ब्रह्मचारिणीका विशेषताहरू हुन् भन्ने मलाई लाग्छ। अब राम्रो प्रश्न गर्नुभयो। अब यो प्रत्येक दिनका यहाँ विविध कुराहरू छन्, ती सबै कुराहरू मसित अहिले उपस्थित नहोलान्, तर पनि सामान्यतया के भनेदेखि देवीलाई, दुर्गा देवीलाई यी जुन नवरात्रका अलग अलग दिनहरू छन् उनीहरू पनि एउटा पायसको कुराहरू मनपर्छ। अनि फेरि शक्तिको आर्जनका लागि उनीहरूले जो साधना गर्ने व्यक्तिहरू नि उनीहरूको जो मानसिक रूपमा चाहिँ एउटा दुर्बलता हुन्छ त्यसलाई हटाउने काम गर्नुहुन्छ, त्यसका लागि साधनामा तल्लीन भने चाहिँ प्रेरणा दिनुहुन्छ। त्यसै गरी श्रृङ्गारका सामग्री छन्, विशेष गरेर जो अहिले भनौँ न भगवतीहरूले श्रृङ्गारमा लगाएका सामग्रीहरू, सिन्दुर, धागो अनि पोते, यस्ता कुराहरू चाहिँ विशेष गाजल भयो, यी कुराहरू चाहिँ भगवतीलाई चाहिँ बढी प्रिय हुन्छन् र यिनीहरूलाई चाहिँ त्यो प्रत्येक दिन पनि चढाउन सक्यो र त्यही प्रसादको रूपमा फेरि सबैले ग्रहण गर्न सक्यो। भगवतीको प्रसादमा त्यो खालको शक्ति छ र त्यो शक्ति भएकाले नै हामीले यी कुराहरू प्राप्त गर्न सक्ने हौँ। त्यसैले यस्ता विशेष कुराहरू भन्दा पनि समग्रमा चाहिँ यिनै कुराहरू भगवती दुर्गालाई अनि ब्रह्मचारी आदि गरेका, शैलपुत्री आदि गरेका देवीहरूलाई पनि चढाइन्छ। देवीले दाहिने हातमा जपको माला र देब्रे हातमा कमण्डलु धारण गर्नु भएको छ। माता ब्रह्मचारिणी देवीको कृपाले तपस्वीको सर्वत्र सिद्धि र विजय प्राप्त हुने शास्त्रीय मान्यता छ। आजको दिन 2 वर्षका कन्यालाई पूजा गर्ने भोजन गराउने समेत गरिन्छ। यस समयमा देवीको 9 स्वरूपा पूजा आराधना गर्नका लागि उत्तम समय मानिन्छ। नवरात्रभर दुर्गाका 3 रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको विधिपूर्वक पूजा आराधना गरिन्छ। महाकाली शक्ति, महालक्ष्मी धनधान्य र ऐश्वर्य तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकको रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा हो। नवरात्रको पहिलो दिन दुर्गा स्वरूप शैलपुत्रीको पूजा अर्चना गरिएको थियो। आज देवीको दोस्रो स्वरूप ब्रह्मचारिणीको पूजा अर्चना गरिन्छ भने क्रमशः चन्द्रघण्टा, पुष्पाण्डा, स्कन्दमाता, छैटौँ दिन कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। गत वर्ष दुर्गा पक्षका बेला कोरोनाको जोखिम बढेकाले भक्तजनलाई दर्शन गर्न असहज थियो। नवरात्र सुरु भएसँगै देशभरका शक्तिपीठमा भक्तजनको चहल पहल बढेको छ। यस वर्ष कोरोनाको जोखिम कम हुँदै गएकाले शक्तिपीठमा बिहानैदेखि भक्तजनको भिड लागेको हो। तर चाडपर्व मनाइरहँदा संस्कारलाई जीवन्त राख्न र कोरोनाको जोखिमलाई पनि ध्यानमा राख्नु आवश्यक छ। नवरात्रमा देवीको साधना र पूजा अर्चना गर्ने राम्रो समय भएकाले यस समयमा ध्यान, योग गर्नाले पनि अत्यन्त उत्तम मानिन्छ। यस सम्बन्धमा प्रोफेसर डाक्टर बिना पौडेल यसो भन्नुहुन्छ। सबभन्दा ठुलो कुरो भनेको त हामीलाई के भन्छन् भने भाव र ध्यान र योग जुन हामीले अहिले छुट्याइसक्यौँ। आज हामी जमरा राख्ने क्रमको कुरा गर्दा पनि, सप्तमीको कुरा गर्दा पनि, नवमीको कुरा गर्दा पनि, ध्यान र जपको कुरा गर्दा पनि, अरू कर्मकाण्डको मात्रै कुरा गर्छौँ। हाम्रो यो हाम्रो सबै अनुष्ठानहरूमा, हाम्रो सबै पूजाहरूमा सबभन्दा माथि राखेको चिज चाहिँ नि ध्यान र योग हो, जुन आज संसारका विश्वका अरू देशहरूले पनि लिइराखेका छन्। उनीहरू हिन्दू हुनु पर्दैन। अहिले तपाईँले विभिन्न समयमा देख्नुहुन्छ अमेरिकाको न्युयोर्कमा म्यानहट्टनको वरिपरि वर्षको 1 चोटि 2 चोटि उनीहरू योग दिवस मनाउने भनेर बाटोभरि बसेर योग गर्छन्। अहिले योग गर्नको लागि हिन्दू हुनु पर्दैन। यो हिन्दू धर्मभन्दा यसले एउटा अर्कै स्वरूप लिइसक्यो होइन। एउटा हाम्रो मन र शरीरलाई सन्तुलन राख्ने चिज भइसक्यो। त्यस कारण यो पर्वमा पनि यदि हामी परिवारसँग जोडिन सकेनौँ भने हामीले दुःख मनाउनु गर्नु पर्दैन। यो दिन हामी के गर्ने हो त, यो पर्वको अनुसार देवीको आराधना गर्ने हो, सक्नुहुन्छ भने चण्डी पाठ गर्ने हो होइन। जति सकिन्छ आफूसँग जे कुरा एभाइलेबल हुन्छन्, आजकल त सबै टेक्स्टहरूमा पनि यो कुराहरू पाइन्छन्, किताबै दिनुपर्छ भन्ने छैन। त्यस कारण योग गर्ने, ध्यान गर्ने र विशेष आफूले आफूलाई चिन्ने प्रयत्न गर्ने। हामी बाहिर त हेरिराखेको हुन्छौँ, जुन उन्नति छ त्यो उन्नति भनेको बाहिरी हो। हाम्रो जुन आन्तरिक कुरा हो, भित्री कुरो फर्केर हेर्न त हामीले आफैलाई मनन गर्नुपर्छ, आफैले ध्यान गर्नुपर्छ, आफैले योग गर्नुपर्छ। त्यस कारण त्यो झन् राम्रो अवसर हो। अरू बेलामा त हामी भ्याउँदैन थियौँ, घर घर जानुपर्ने भएको हुनाले भ्याइ नभ्याइ हुन्थ्यो। हामीले कसले ध्यान गर्ने, कसले योग गर्ने,
होइन। त्यसकारण अब यो चाहिँ जहिले पनि के हुन्छ भने जब एउटा ढोका बन्द हुन्छ नि अर्को ढोका बन्छ। अहिले हामीलाई कोभिडले गर्दाखेरि धेरै ठाउँमा जान पाउने जुन ढोका बन्द गर्थ्यो नि त्यो ढोका बन्द गर्ने बित्तिकै अब अर्को कुन चाहिँ ढोका खुल्यो भनेदेखि हामीलाई नै चिन्ने हरेक पर्वमा, दसैँ पर्व होस् अरू पर्व होस्, हामीले आफूले चिन्ने हामीलाई अलिकति थाहा छ तर हामीले समय दिन सकिराखेका हुँदैन। जुन यो कर्म गरिराख्ने बेला हुन्छ नि 25 वर्षदेखि 50 वर्षको उमेरको बेलाको तपाईँहरू जस्तो युवक केटाकेटी हुन्छ नि युवा युवतीहरू, उहाँहरूको लागि त्यति बेला कस्तो भने 24 घन्टामा 18 घन्टा काम गर्ने बेला हुन्छ। त्यसले गर्दा त्यस्तो समय नपाएको बेलामा यो अहिले कोभिडले गर्दा घर घर जान नसकेपछि आफ्नो काममा बसेको बेलामा हामी बिहानको समय सकेसम्म हामी ब्रह्म मुहुर्त भन्छ बिहानको समयमा कमसेकम आधा घन्टा 45 मिनट 15 मिनट कति हुन्छ त्यति समय निकालेर ध्यान गरौँ, योग गऱ्यौँ, देवीका विभिन्न स्वरूपहरूलाई स्मरण गरौँ र त्यो स्वरूप अनुसार देवीका गुणहरूलाई आफूले लिनको लागि प्रयत्न त्यही हुन्छ। दसैँ पर्वले दिएको सबभन्दा ठुलो सन्देश के हो भने हामी सुरक्षित बस्ने होइन, त्यसपछि नराम्रो जुन भावना छ त्यसलाई अन्त्य गर्ने र सकारात्मक सोच ल्याउने भनेर देवीले जुन असुर शक्ति एउटा नराम्रो खालको कार्य गर्ने भावहरूलाई नष्ट गरेको बस्नु। त्यसकारण जहिले पनि खराब तत्त्व नष्ट हुन्छ न। अब अहिले हामीले के देख्नु पर्यो भने हामीले अहिले खराब तत्त्व भन्नु भाइरसको हिसाबले होस्, कुनै ब्याक्टेरियाको हिसाबले होस्, कुनै अरू सर्वरोगको माध्यमबाट होस्, ती चिजहरू छन् भने त्यसलाई हामीले के गर्नु पर्छ सबभन्दा पहिलो पटक के हुन्छ हाम्रो त्यो चिजलाई हामीले सकेसम्म निर्मूल गर्न सकेन भने त्यसबाट आफू बस्ने जुन अहिले उपायहरू छन् अवलम्बन गरिएका स्वास्थ्यको मापदण्डहरू हामीले कसरी अप्नाउनु पर्यो भनेदेखि यो हामीले जस्तो घरमा पूजा गर्न, जमरा राख्न, देवी स्थापना गर्न, देवीलाई बोलाउन, चण्डी पाठ गर्न घरमा हामी गर्दाखेरि कहीँ पनि रोग फैलिँदैन। त्यो धार्मिक कार्य हामी राम्रोसँग गऱ्यौँ र आफ्नो घर परिवार अहिले परिवार सानो भएर गइसक्यो, पहिलाको जस्तो जोइन्ट फ्यामिली ठुलो छैन, न्युक्लियर फ्यामिली खुल्दै गइसक्यो र सानो परिवारमै बसेर हामीले सकेसम्म चाहिँ किनभनेदेखि हामीले कसै कहाँ जानु अथवा हामी कसैलाई बोलाउनु भनेको चाहिँ यहाँ अहिले के अर्थमा लिनु पऱ्यो भने अहिले बेलामा हामी अतिथि देवो भन्छौँ। अहिले के भने त्यो सँगसँगै के हुन्छ त रोग पनि आउन सक्छ। यो रोग फेरि बाहिर झट्ट देखिँदैन, यसका विभिन्न रूप छन्। त्यसले गर्दा सुरक्षित बसौँ, सकेसम्म आफ्नै घरभित्र मात्रै मनाउँ। पहिलाको जस्तो घर हामी जस्तो विभिन्न हामीका पनि समुदायमा फरक छ। कति समुदायमा घरै पछि आफूभन्दा मान्ने मान्छेका टोल गरेर लाउनु सकिन्छ, कसैको आफ्नो घरको परिवारमा सीमित गरेर लाउनु सकिन्छ। यो वर्ष चाहिँ हामीले सकेसम्म के नगरौँ त धेरै फैलिएर यताउता नगरौँ, देवीको आराधना गरौँ, पाठ गरौँ, ध्यान गरौँ, योग गरौँ, आफूलाई चिन्ने प्रयत्न गरौँ होइन। यस एउटा चाहिँ मातृशक्तिलाई सम्मान गर्ने पर्व हो भनेर अझ बढी गरौँ, तर धेरै फैलिएर धेरै अरू बेला जस्तो कार्यक्रम पनि नगरौँ। यो वर्ष हामी सुरक्षित भयो हाम्रो लागि त दसैँ त जस्तो भनौँ अहिले पनि हामी 2टा दसैँ मनाइरहेको छौँ, चैते र यो शारदीय दसैँ। हाम्रो कहाँ त 4वटा दसैँ त पहिलेदेखि भइरहेको र हामी हरेक महिना मनाउन सक्छौँ। त्यसले गर्दाखेरि हामी आफू सुरक्षित भयौँ, हामी बच्यौँ भनेदेखि हाम्रो संस्कारलाई पनि बचाउँ, हामी पनि बाँचौँ। सबभन्दा ठुलो कुरो चाहिँ दुर्गा पूजा सुरु भएसँगै शक्तिपीठको सरसफाई गरी विशेष पूजा आराधना सुरु गरिएको छ। यस अवसरमा पशुपति क्षेत्रको गुणेश्वरी मन्दिर क्षेत्रमा पनि बिहानैदेखि भक्तजनको भिड लागेको छ। यसैगरी पशुपति क्षेत्रका अन्य शक्तिपीठमा पनि भक्तजनको भिड लागेको छ। यस अवसरमा काठमाडौँ उपत्यकाका कालिका स्थान, भद्रकाली, शोभा भगवती, विजेश्वरी, रक्तकाली, श्वेतकाली, कम्केश्वरी, इन्द्रायणी, चामुण्डा देवी, सुन्दरी माई, वज्रयुगिनी, वज्रबाराई लगायत शक्तिपीठमा पनि बिहानैदेखि भक्तजनको उल्लेख्य उपस्थिति रहने गर्दछ। यसैगरी उपत्यका बाहिरका शक्तिपीठहरू पार्थिभरा, पलाञ्चोक भगवती, नाला भगवती, चण्डेश्वरी, पलाञ्चोक भगवती, इच्छाकामना देवी, मनोकामना देवी, शैलेश्वरी, बागलुङ कालिका लगायत देवी मन्दिरमा पनि भक्तजनको भिड लाग्ने गर्दछ। नवरात्रका अवसरमा शक्तिपीठमा पूजा तथा देवीको दर्शन गरेमा मनोकांक्षा पूरा हुने शक्ति प्राप्त हुने विश्वास गरिन्छ। भक्तपुरका विभिन्न शक्तिपीठहरूमा बिहानैदेखि मेला लागेको छ। हिजो घटस्थापनाका दिन बिहानैदेखि ब्रह्मायणी मन्दिरमा दर्शनार्थीको भिड लागेको हो। ब्रह्मायणी नदीमा स्नान गर्ने र मन्दिरमा दर्शन एवं पूजा गर्नेको भिड लागेको छ। भक्तपुरका 9वटा शक्तिपीठहरूमा नवरात्रिभरि मेला लाग्ने गर्दछ। भक्तपुर नगरपालिकाले यस वर्ष पनि कोरोनाको जोखिम बढेकाले शक्तिपीठहरूमा भिड तथा मेला नगर्न र सामान्य पूजामा सीमित गर्न आह्वान गरे पनि शक्तिपीठहरूमा भने बिहानैदेखि पूजा गर्ने तथा दर्शनार्थीको भिड लागेको हो। त्यसैगरी भक्तपुरमा हिजो रातिदेखि नवरात्रि मेला सुरु भएको छ। यहाँका विभिन्न 9 शक्तिपीठमा घटस्थापनाको दिनबाट नवरात्र मेला लाग्ने गर्दछ। रातको समयमा यहाँका बासिन्दाले शक्तिपीठहरूमा गएर पूजा गर्ने र मेला भर्ने गर्दछन्। विभिन्न बाजागाजा सहित
टोल टोलबाट राति मन्दिरमा गएर पूजा गर्ने परम्परा यहाँ रहेको छ। नवरात्रि मेलामा पहिलो दिन ब्रह्मायणी, दोस्रो दिन आज महेश्वरी, तेस्रो दिन कुमारी, चौथो दिन भद्रकाली, पाँचौं दिन बाराही, छैटौं दिन इन्द्रायणी, सातौं दिन महाकाली, आठौं दिन महालक्ष्मी, नौौं दिन त्रिपुरा सुन्दरी र अन्तिममा विजयादशमीको दिन पुनः ब्रह्मायणीमा भव्य मेला गर्दै दशैँ समापन गर्ने चलन छ। नवमीको दिन राति महिषासुर दैत्यको प्रतीकका रूपमा लिइने खमेर जात्रा मनाउने गरिन्छ। नवमीको दिन रातभरि र दशमीको दिन ब्रह्मायणीमा श्रद्धालु भक्तजनको उल्लेख्य सहभागिता रहने गर्दछ। धार्मिक तथा पर्यटक स्थल गोसाइकुण्डको गहिराई नापिने भएको छ। जलवायु परिवर्तनले कुण्डमा पारेको प्रभाव, कुण्डमा पानीको अवस्था र त्यस क्षेत्रको मनसुनको प्रक्रियाबारे जानकारी लिने उद्देश्यले गहिराई नाप्न लागि हो। अनुसन्धानको प्रतिवेदन तयार पारिने हुँदा थप अनुसन्धान गर्नका लागि सहयोग हुने विश्वास लिइएको छ। पवित्र धार्मिक तीर्थस्थल गोसाइकुण्डमा जनै पूर्णिमा र गंगा दशहरा गरी वर्षको 2 पटक मेला लाग्ने गर्दछ। उक्त समयमा श्रद्धालुहरूको उल्लेख्य उपस्थिति रहने गर्दछ। एक रिपोर्ट। रसुवामा रहेको धार्मिक तथा पर्यटकीय स्थल गोसाइकुण्ड सहित वरिपरिका कुण्डहरूको आजदेखि गहिराई नापिने भएको छ। जलवायु परिवर्तनले कुण्डहरूमा पारेको प्रभाव, कुण्डहरूमा पानीको अवस्था र त्यस क्षेत्रको मनसुनको प्रक्रियाबारे जानकारी लिने उद्देश्यले पर्यटन मन्त्रालय अन्तर्गत रहेको नेपाल माउन्टेन एकाडेमीले गहिराई नाप्न लागेको हो। गोसाइकुण्ड तथा त्यस वरपर रहेका कुण्डहरूको गहिराई नापेपछि त्यस क्षेत्रमा पर्यटकीय क्रियाकलाप सञ्चालन गर्न थप अध्ययन अनुसन्धान गर्न सहज हुने बताइएको छ। 1 हप्ताभित्रमा गोसाइकुण्ड तथा वरिपरिका कुण्डहरूको गहिराई नापिने अनुसन्धानकर्ताको भनाइ छ। गोसाइकुण्ड वरिपरि रहेको कुण्डहरूमा पानी कति छ भनेर जान्नु महत्त्वपूर्ण भएकाले पनि अनुसन्धान आवश्यक रहेको बताइएको छ। जलवायु, मौसम तथा गहिराई नाप्न प्रयोग हुने सामग्रीको आधारमा पनि समय निर्धारण हुने जनाइएको छ। अनुसन्धान पश्चात अनुसन्धानको प्रतिवेदन तयार पारिने हुँदा थप अनुसन्धान गर्नका लागि अन्य अनुसन्धानकर्तालाई सहयोग पुग्ने विश्वास लिएको छ। गोसाइकुण्ड वरपर 16 वटा कुण्ड रहेका छन्। गोसाइकुण्ड वरपर रहेका कुण्डमा सरस्वती कुण्ड, भैरव कुण्ड, दुधकुण्ड, गणेश कुण्ड, चन्द्रकुण्ड, क्युमाछो कुण्ड, रक्तकुण्ड, बतास कुण्ड, सूर्यकुण्ड, आमा कुण्ड, रानीकुण्ड, व्रतकुण्ड लगायतका छन्। जिल्लाको पर्यटकीय तथा पवित्र धार्मिक तीर्थस्थल गोसाइकुण्डमा जनै पूर्णिमा र गंगा दशहरा गरी वर्षको 2 पटक मेला लाग्ने गर्दछ। उक्त समयमा उल्लेख्य मात्रामा श्रद्धालु भक्तजनको उपस्थिति रहने गर्दछ। अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि आउनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रमुख पर्यटकीय गन्तव्य मानिने सोलुखुम्बुको खुम्बु क्षेत्रमा पर्यटकीय मौसम सुरु भएसँगै व्यवसायी उत्साहित बनेका छन्। लामो समयदेखि कोभिड-19 को मारमा परेका खुम्बुका पर्यटन व्यवसायी पर्यटकको आगमनले उत्साहित भएका हुन्। खुम्बुमा भदौ अन्तिमदेखि कार्तिकसम्म पर्यटकीय मौसम मानिन्छ। पछिल्लो समय आन्तरिक पर्यटकसँगै फाट्ट विदेशी पर्यटक समेत आउन थालेकाले उत्साहित भएको नाम्चेका होटल व्यवसायीहरू बताउँदछन्। कोभिडका कारण 2 वर्ष यता पर्यटक आवागमन ठप्प जस्तै बनेको खुम्बुमा यस वर्ष सुरुवातै चरणबाट पर्यटक आउन थालेकाले व्यवसायीहरू खुसी भएको बताइएको छ। सिजनको सुरुवाती चरणको पर्यटकलाई हेर्ने हो भने यस वर्ष 3 गुणाले पर्यटक भित्रिने आशा व्यवसायीमा रहेको छ। हाल आन्तरिक तथा बाह्य पर्यटक गरी दैनिक 15 देखि 60 जनाको हाराहारीमा खुम्बु भित्रिने गरेको गाउँपालिकाले जनाएको छ। यसै गरी अन्नपूर्ण सर्किटमा पनि दिनहुँ पर्यटक आगमन बढेको बताइएको छ। अझ सरकारले पर्यटकलाई सहज वातावरण बनाएर धेरै पर्यटक पदमार्गमा आउने विश्वास लिएको छ। पर्यटक नआउँदा बन्द भएका होटल अहिले धमाधम खुल्न थालेका छन् भने व्यवसायमा पनि उत्साह थपिएको छ। पदमार्ग खुलेसँगै पर्यटकको आगमन बट्टाबट बढेको छ। यसै गरी मनाङ र मुस्ताङ प्रशासनले पर्यटकका लागि 72 घण्टाको PCR रिपोर्ट अनिवार्य गरेको छ।
पछिल्लो समय ओखलढुङ्गा जिल्लामा खाडीका कपडा बुन्ने चलन लोप हुने अवस्थामा पुगेको छ। बजारमा सस्तोमा आयातित कपडाको प्रभावका कारण जिल्लामा खाडीको कपडा बुन्ने चलन लोप हुने अवस्थामा पुगेको हो। अहिले यी कपडा स्थानीय कच्चा पदार्थ र परम्परागत विधिबाट सीमित महिलाले मात्रै बुन्दै आएका छन्। पहिले गाउँघरमा घरै पछि खाडीका कपडा बुन्ने चलन भए पनि आयातित कपडाको प्रभावका कारण अहिले यो चलन हराइसकेको बताइएको छ। मुम्लुका महिलाहरूलाई केही वर्ष अगाडि खाडीका कपडा बुन्ने तालिम दिए तापनि खाडीका कपडा बुन्न कोही पनि त्यसतर्फ आकर्षित हुन सकेनन्। अहिले परम्परागत तान छोडेर आधुनिक तानमा खाडीका कपडा बुन्ने गरेको बताइन्छ। बुन्न मेहनत लाग्ने र तुलनात्मक रूपमा महँगो पर्ने भएकाले ओखलढुङ्गामा खाडीका कपडा बुन्ने चलन लोप हुने अवस्थामा पुगेको हो। स्थानीय कच्चा पदार्थ र परम्परागत विधिबाट निर्माण गरिने खाडीका कपडालाई आयातित कपडाले विस्थापित गरेको हो। तर अहिले परम्परागत पहिरन, जातीय पहिरन र औपचारिक कार्यक्रमहरूमा लगाउने पोसाकका लागि खाडीको कपडाको माग धेरै आउने गरेको बताइएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नवरात्रको दोस्रो दिन आज नवदुर्गा भवानीको दोस्रो स्वरूप ब्रह्मचारिणीको पूजा आराधना गरिने। हिजो घर घरमा घटस्थापना गरी नवदुर्गाको विशेष पूजा आराधना सुरु गरिएसँगै नवरात्र सुरु भएको। नवरात्र सुरु भएसँगै देशभरका शक्तिपीठमा भक्तजनहरूको चहल पहल। यस अवसरमा शक्तिपीठमा पूजा तथा देवीको दर्शन गरेमा मनोकांक्षा पूरा हुने र शक्ति प्राप्त हुने विश्वास। नवरात्र सुरु भएसँगै भक्तपुरका शक्तिपीठहरूमा चहल पहल सुरु। ब्रह्मायणी नदीमा स्नान गर्ने र मन्दिरमा दर्शन एवं पूजा गर्नेको भिड। भक्तपुरका 9वटा शक्तिपीठहरूमा नवरात्रिभरि मेला लाग्ने। रातको समयमा यहाँका बासिन्दाहरूले शक्तिपीठहरूमा गएर पूजा गर्ने र मेला भर्ने परम्परा। नवमीको दिन राति महिषासुर दैत्यको प्रतीकका रूपमा लिने खमेया जात्रा मनाइने। नवमीको रात र दशमीको दिन मेला भर्न ब्रह्मायणीमा उल्लेख्य श्रद्धालु भक्तजनको सहभागिता रहने। धार्मिक तथा पर्यटक स्थल गोसाइँकुण्डको गहिराई नापिने। जलवायु परिवर्तनले कुण्डमा पारेको प्रभाव, कुण्डमा पानीको अवस्था र त्यस क्षेत्रको मनसुनको प्रक्रियाबारे जानकारी लिने उद्देश्यले गहिराई नाप्न लागि अनुसन्धानको प्रतिवेदन तयार पारिने हुँदा थप अनुसन्धानका लागि सहयोग पुग्ने विश्वास। पवित्र धार्मिक तीर्थस्थल गोसाइँकुण्डमा जनै पूर्णिमा र गङ्गा दशहरा गरी वर्षको 2 पटक मेला लाग्ने। लोकप्रिय खाडी कपडा र सिप लोप हुने अवस्थामा बुन्न मेहनत लाग्ने र तुलनात्मक रूपमा महँगो पर्ने भएकाले खाडीका कपडा बुन्ने चलन लोप हुने अवस्थामा पुगेको। स्थानीय कच्चा पदार्थ र परम्परागत विधिबाट निर्माण गरिने खाडीका कपडालाई आयातित कपडाले विस्थापित गर्दै पछिल्लो समयमा परम्परागत पहिरन, जातीय पहिरन र औपचारिक कार्यक्रमहरूमा लगाउने पोसाकका लागि खाडीको कपडाको माग। पर्यटकको चहल पहल बढेसँगै व्यवसायी उत्साहित। लामो समयदेखि कोभिड-19 को मारमा परेका खुम्बुका पर्यटन व्यवसायी पर्यटकको आगमनले उत्साहित हुँदै पछिल्लो समय आन्तरिक पर्यटकसँगै फाटफुट्ट विदेशी पर्यटक आउन सुरु। कोभिडका कारण 2 वर्ष यता पर्यटक आवागमन ठप्प जस्तै बनेको खुम्बुमा यस वर्ष सुरुवातै चरणबाट पर्यटक आउन थालेकाले व्यवसायीहरू खुसी। अन्नपूर्ण सर्किटमा पनि दिनहुँ पर्यटक आगमन बढ्दै सरकारले पर्यटकलाई सहज वातावरण बनाएर धेरै पर्यटक पदमार्गमा आउने विश्वास लिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।